नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। उपत्यकामा खाद्य सामग्री अभाव भए खरिदका लागि वैकल्पिक व्यवस्था। जिल्ला प्रशासनले नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनबाट अत्यावश्यक सामग्री मगाउन सक्ने निर्णय। बजेटमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पुरानै कार्यक्रमलाई निरन्तरता दिने। मन्त्रालयले आर्थिक वर्ष 2078-79 का लागि 1.5 खर्ब रुपैयाँको बजेट प्रस्ताव। जेठ 15 अध्यादेश मार्फत बजेट ल्याउने तयारी। काठमाडौँका 3 स्थानमा पुनः बर्ड फ्लू संक्रमण पुष्टि। अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गरी भेटनेरी प्रमाणपत्र लिएर मात्र पन्छीजन्य उत्पादनको ओसार पसार गर्न आग्रह। कोरोना भाइरसको संक्रमण रहे पनि विभिन्न जिल्लाका अधिकांश भूभागमा यो वर्षको रोपाइँ सुरु। यस वर्ष चाँडै मनसुनी वर्षा सुरु भएपछि सिँचाइ सुविधा नपुगेका ठाउँको जमिनमा पनि रोपाइँ गर्न सहज। र मुलुकको प्रमुख पर्यटकीय गन्तव्य लुम्बिनीका पर्यटन व्यवसायीहरूले करोडौंको घाटा बेहोर्दै। पर्यटक आउने बेलामा लकडाउन भएसँगै व्यवसाय चौपट भएको व्यवसायीको गुनासो। बिजनेस टुडेको सुरुमा खाद्य वस्तु खरिदका लागि वैकल्पिक व्यवस्था सम्बन्धी समाचार। काठमाडौँले निषेधाज्ञाको समयमा पनि दैनिक उपभोग्य वस्तुको सहज आपूर्तिको व्यवस्था मिलाइएकाले घरमै बसेर निषेधाज्ञाको पूर्ण पालना गर्न सबैलाई अपिल गरेको छ। जिल्ला प्रशासन कार्यालयले जेठ 14 गते शुक्रबारदेखि उपत्यकाका 3 जिल्लामा किराना पसल, खाद्यान्न पसल र डिपार्टमेन्टल स्टोर पनि बन्द गर्ने गरी निषेधाज्ञा जारी गरेपछि दैनिक उपभोग्य सामान खरिदमा समस्या हुने भन्दै विरोध भइरहेका बेला प्रशासनले यस्तो वस्तुको आपूर्ति सहज पारिने स्पष्ट गरेको हो। बिहीबार जिल्ला प्रशासन कार्यालयले नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ कर्पोरेसन लिमिटेड, उपभोक्ता संरक्षण मञ्च र खाद्य किराना थोक व्यापार संघका प्रतिनिधिहरूसँग छलफल गरी आगामी एक साता दैनिक उपभोग्य सामान अभाव हुन नदिने गरी व्यवस्था मिलाउन निर्देशन दिएको हो। अब यो आपूर्ति व्यवस्थापन कसरी मिलाउने भन्ने सम्बन्धमा आज चाहिँ हामी नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ कर्पोरेसन लिमिटेड, उपभोक्ता संरक्षण मञ्च र खाद्य किराना थोक व्यापार संघका प्रतिनिधिहरूसहित हामी अहिले यहाँ बैठक गऱ्यौँ र यो बैठकबाट अब विभिन्न निर्णय भएको छ। अब हामीले यो कोरोनाको संक्रमण दर घटाउनकै निम्ति हामीले यो निर्णय गरेको हो। अब यस्तो अवस्थामा पनि आपद विपदमा परेको मानिसहरूलाई चाहिँ, नागरिकहरूलाई चाहिँ अत्यावश्यक पर्ने दाल, चामल, तेल, नुन लगायतका अत्यावश्यक सामग्रीहरूको सहज आपूर्तिको लागि नेपाल खाद्य तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको संयुक्त मोबाइल टिम चाहिँ परिचालन गरी स्थलगत रूपमै यो चाहिँ आपूर्ति व्यवस्थापन गर्ने भनेर निर्णय गरेका छौँ। अत्यावश्यक दैनिक उपभोग्य सामग्रीको अभाव हुन नदिने गरी मोबाइल भ्यान परिचालन गरिने र आवश्यकता र माग भए बमोजिम टोलटोलमा परिचालन गरिनेछ। जेठ 14 गतेदेखि 20 गतेसम्म काठमाडौँ उपत्यकामा निषेधाज्ञालाई कडाई गरिएको छ। अत्यावश्यक सेवा बाहेक किराना पसल, खाद्यान्न पसल र डिपार्टमेन्टल स्टोरहरू पनि 20 गतेसम्म खोल्न पाइने छैन। आगामी वर्षको बजेटमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पुरानै कार्यक्रमलाई निरन्तरता दिने भएको छ। मन्त्रालयले आर्थिक वर्ष 2078-79 का लागि 1.5 खर्ब रुपैयाँको बजेट प्रस्ताव गरिसकेको छ। यही जेठ 15 अध्यादेश मार्फत बजेट ल्याउने तयारी भइरहेको समयमा राष्ट्रिय योजना आयोगले दिएको सीमा सिलिङ अनुसार नै प्रस्ताव पठाइसकिएको जनाएको छ। आयोगले दिएको सीमा 1 खर्ब 47 अर्ब 64 करोड 4 लाख रुपैयाँ छ। 18 वटा कार्यक्रममा कुल बजेटको 76% निश्चित गरेर पठाइएको हो। यसमा राष्ट्रिय गौरवका आयोजना, सडक, रेलवे लगायत रहेको छ। मन्त्रालय सडक विभाग, रेल विभाग, यातायात व्यवस्था विभाग, नेपाल पानी जहाज कार्यालय, काठमाडौँ तराई मधेस दूत र मार्ग आयोजना, सडक बोर्ड नेपाल सहित 7 वटामा विभाजन गरिएको छ। मन्त्रालय अन्तर्गत 30 करोड 33 लाख, सडक विभाग अन्तर्गत 1 खर्ब 18 अर्ब 98 करोड 36 लाख रुपैयाँ बजेट प्रस्ताव गरिएको छ। त्यसैगरी रेल विभागलाई 9 अर्ब 55 करोड 52 लाख, यसैगरी
यातायात व्यवस्था विभागलाई 2 अर्ब 39 करोड, पानी जहाज कार्यालय अन्तर्गत 8 करोड 65 लाख, फास्ट ट्र्याकलाई 8 अर्ब 96 करोड 88 लाख रुपैयाँ बजेट प्रस्ताव गरिएको छ। सडक मर्मत सम्भार भनेर सडक बोर्ड नेपाललाई 7 अर्ब 25 करोड रुपैयाँ सहितको बजेट प्रस्ताव पेश गरिएको छ। सिलिङमा रहेर 1 खर्ब 47 अर्ब 53 करोड 74 लाख रुपैयाँ प्रस्ताव पेश गरिएको छ। चालु आर्थिक वर्ष 2077-78 मा 1 खर्ब 34 अर्ब रुपैयाँ बजेट विनियोजन भएको मध्ये जेठ 9 सम्म 39% मात्र भएको मन्त्रालयले जनाएको छ। नेपाल निर्माण व्यवसायी महासंघले आर्थिक वर्ष 2078-79 को बजेटमा निर्माण क्षेत्रलाई अति प्रभावित क्षेत्रमा समावेश गर्न सुझाव दिएको छ। नेपाल निर्माण व्यवसायी महासंघले आर्थिक वर्ष 2078-79 को बजेटमा निर्माण क्षेत्रलाई अति प्रभावित क्षेत्रमा समावेश गर्न सुझाव दिएको छ। नेपाल निर्माण व्यवसायी महासंघले आर्थिक वर्ष 2078-79 को बजेटमा निर्माण क्षेत्रलाई अति प्रभावित क्षेत्रमा समावेश गर्न सुझाव दिएको छ। साथै बढीमा 2% ब्याजमा पुनर्कर्जा उपलब्ध गराउन भनेको छ। कोभिड-19 ले गर्दा विकास निर्माणका कार्यहरू लकडाउन र निषेधाज्ञा अधिकांश ठप्प रहेको र आसन्न बर्खा र चाडपर्वपछि मङ्सिरबाट मात्र सञ्चालनमा आउने सम्भावना रहेको महासंघको भनाइ छ। निर्माण व्यवसायीले 2076 चैतदेखि 2078 पुस मसान्त अवधिको बैंक ऋण तिर्न नसक्ने अवस्था रहेको जानकारी गराएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँका 3 स्थानमा पुनः बर्ड फ्लू संक्रमण पुष्टि भएको छ। पशु सेवा विभागका अनुसार कीर्तिपुर नगरपालिकाको वडा नम्बर 4 र 9 तथा चन्द्रागिरी नगरपालिका 2 मा संक्रमण पुष्टि भएको हो। उक्त स्थानमा कृषकले पालेका टर्कीको नमुना केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरमा रियल टाइम पीसीआर विधिबाट परीक्षण गर्दा जेठ 10 गते पुष्टि भएको पशु सेवा विभागले जनाएको छ। ती स्थानमा संक्रमण फैलिन नदिन तथा तत्काल नियन्त्रणमा लिन विभागले संघ प्रदेश तथा स्थानीय तहका पशु सेवासँग सम्बन्धित निकायलाई परिचालन गरी रोग देखिएका क्षेत्रमा रहेका घरपालुवा पन्छी तथा रोग सार्न सक्ने अन्य वस्तु समेत बुधबार नै नष्ट गरेको छ। उक्त क्षेत्रबाट 535 टर्की, 492 लोकल कुखुरा, 76 बटाई, 20 हाँस, 178 अण्डा र 900 किलो दाना नष्ट गरिएको थियो। पशुपन्छी मन्त्रालयले पन्छी तथा पन्छीजन्य उत्पादनको ओसार पुसार गर्दा अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गरी भेटनेरी प्रमाणपत्र लिएर मात्र आउन आग्रह गरेको छ। यस्तै फार्म परिसरमा जैविक सुरक्षाका विधिहरू अवलम्बन गर्न पन्छी पालक कृषकहरूले फार्म परिसरमा नियमित रूपमा निसंक्रमण गर्न तथा सरसफाइमा ध्यान दिन, घरपालुवा पन्छीलाई जंगली पन्छीहरूको सम्पर्कमा आउन नदिन, हाँस तथा कुखुरा लगायतका पन्छीलाई थुनेर पाल्न तथा पशुपन्छी बिक्री स्थलमा अस्वाभाविक रूपमा पन्छी बिरामी परेमा वा मरेमा तत्काल नजिकको पशु सेवा विभागमा सूचना गर्न आग्रह गरिएको छ। नेपालमा कोरोना महामारीको दोस्रो लहर प्रवेश गरेको भन्दै सरकारसहित नेपालका राजनीतिक दलहरूले छिमेकी मुलुक चीन समक्ष सहयोगको अपेक्षा गरेका छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीले बेजिङबाट आयोजना गरेको भर्चुअल बैठकमा सत्तारूढ दलसँगै सबैजसो राजनीतिक दलका नेताहरूले चीनको महामारी नियन्त्रणमा प्राप्त सफलताको प्रशंसा गर्दै चीनबाट स्वास्थ्य सामग्रीका लागि ठूलो अपेक्षा गरिरहेको बताएका हुन्। बैठकमा उपप्रधानमन्त्री ईश्वर पोखरेलले कोरोनाका सम्बन्धमा चीनको सहयोगप्रति आभार व्यक्त गर्नुभयो। Nepal and China are good neighbors, close friends and trusted partners. We have always been maintaining close and cordial relations. We both have stood unwaveringly in support of each other's sovereignty, territorial integrity and political independence. Nepal adherence on one China policy. She is fully committed not to allow any activities inimical to China's interest in her soil. Frequent exchanges of high-level visits between our two countries have immensely nurtured our long-standing friendship and cooperation. यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले महामारी नियन्त्रणका लागि चीन सरकारले नेपाललाई मेडिकल सामग्री उपलब्ध गराउनु खुसीको कुरा भएको बताउनुभयो। Let me express my appreciation to China Foundation for Peace and Development for donating epidemic prevention materials to Nepal Communist Party Maoist Center.
Nepal's situation of COVID-19 pandemic is precarious due to rapid rise of cases in recent days. There is a lack of oxygen, hospital beds, and other COVID-19 prevention materials in this market. The number of COVID-19 positive cases is on peak and morbidity rate is also high. This support would help save life of the people, therefore is invaluable for us. महामारी विरुद्ध संयुक्त संघर्ष तथा जनताको जीवन रक्षा नेपाल चीन राजनीतिक पार्टीबीच महामारी विरुद्ध संयुक्त लडाई विषयक बैठकमा सीपीसीका अन्तर्राष्ट्रिय विभाग प्रमुख सोङ थाओले विश्वव्यापी संकट कोरोना विरुद्ध सबै मुलुकहरू एकजुट हुनुपर्ने चीनिया धारणा रहेको उल्लेख गर्नुभयो। कोरोना महामारीका बीचमै डडेलधुराका किसानले रोपाई सुरु गरेका छन्। जिल्ला सदरमुकामदेखि ग्रामीण क्षेत्रमा कोरोना भाइरसको संक्रमण रहे पनि जिल्लाका सिँचाइ हुने अधिकांश भूभागमा भने यो वर्षको रोपाई सुरु गरिएको हो। जिल्लाको गन्याबधुरा गाउँपालिकाका किसानहरू यति बेला धानको बिउ रोप्नमा व्यस्त छन्। नियमित रूपमा वर्षा भएसँगै रोपाई गर्नका लागि सहज भएकाले जिल्लाका अधिकांश भूभागमा रोपाई सुरु भएको हो। रोपाईका लागि गाउँमा पर्म गर्नुका साथै अर्को टोलबाट खेताला खोजेर लगाइने गरेको भए पनि कोरोनाको सन्तासका कारण घरकै मानिस वा छरछिमेक मिलेर रोपाई गरिरहेका छन्। डर त अब लाग्छ त्यही पनि आफूले गर्नु पर्यो। बाहिर कुरा सुन्दाखेरि त अब डर त लाग्ने हो। त्यही त सोचले अब बिहान भाषा त्यो धेरै गर्दैन भिडभाड कम हुन्छ। अब बाहिरको मान्छे छैन, आफ्नै गाउँको अब छिमेकी त वल्लो पल्लो घरको त अब गर्नै पर्यो। बाहिर मान्छे हाम्रो वल्लो पल्लो गाउँको परिवार गाउँको छैन भइहाल्छ। गाउँ गाउँमा कोरोना भाइरसको संक्रमण भएपछि घरकै सीमित मानिसहरू मात्रै रोपाई गरिरहेका छन्। भारत तथा देशका अन्य स्थानमा रोजगारीका लागि गएका युवाहरू पनि लकडाउनका कारण घर फर्किएपछि रोपाईमा काम गर्न खेताला खोज्न भौतारिनु नपरेको कृषकहरू बताउँछन्। डर त बाहिरको मान्छे त्यति आएको छैन, गाउँकै छ सबै हामीहरू। बाहिरबाट आएपछि त डर त डरै छ। अब कोरोनाले धेरै प्रभाव पारेछ भन्छन् यताउति। यता त हाम्रो पनि बाहिर मान्छे नआए हुनाले यहाँको सबैले गर्दा ठिकै भएको छ अहिलेसम्म। तर कोरोना प्रभावित भएर इन्डियाबाट केटाहरू सबै आएर गाउँमा अहिले सबै गाउँमा छौँ हामीहरू, केटाहरू टन्नै छौँ, आफै गरिरहेको छौँ। अरमपरम त भइरहेछ। डडेलधुरामा 6000 भन्दा बढी हेक्टर क्षेत्रफलमा रोपाई हुने गरेको छ। यस वर्ष चाँडै मनसुनी वर्षा सुरु भएपछि सिँचाइ सुविधा नपुगेका ठाउँको जमिनमा पनि रोपाई गर्न सहज हुने क्षेत्रीय कृषि निर्देशनालयले जनाएको छ। डडेलधुराबाट विमल जैरूको रिपोर्ट। समयमै वर्षात भएसँगै डोटीमा रोपाई सुरु भएको छ। कोरोना महामारीको कारण ग्रामीण क्षेत्र सुनसान भए पनि पानी पर्न थालेसँगै किसानहरूले रोपाई सुरु गरेका हुन्। डोटीको केआइसिङ गाउँपालिका, बडी केदार गाउँपालिका लगायतमा रोपाई सुरु भएको छ। निरन्तरको वर्षाले समयमै रोपाई सुरु गर्न पाएपछि डोटीका कृषक पनि हर्षित बनेका छन्। वर्षात सधैँ किसानले अन्य बाली मकै, कोदो, धान, अदुवा समेत लगाउन थालेका छन्। यति बेला खडेरीले सुक्खा देखिएका डोटीका डाँडा पाखा खेतबारी हरियाली देखिन थालेका छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत मानव संसाधन मार्फत देशैभरका स्थानीय तहहरूमा विकास निर्माणका कामहरू भइरहेको छ। विशेष गरी कोरोना महामारी नियन्त्रणका लागि गरिएको निषेधाज्ञाको उपयोग गर्दै स्वास्थ्य मापदण्ड अपनाई पाल्पाका केही स्थानीय तहहरूले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत पर्यटन पूर्वाधार निर्माणको कार्यमा जोड दिएका छन्। पाल्पाको रामपुर नगरपालिका 6 को ज्याक्ती सामुदायिक वनमा निर्माणाधीन ज्याक्ती बृहत पार्कमा गत वर्षदेखि पार्क निर्माणको काम हुँदै आएको छ। 26 हेक्टरमा फैलिएको वन क्षेत्र मध्ये 8 हेक्टरलाई एक वन एक उद्यान अन्तर्गत पार्कको रूपमा विकास गरिँदैछ। र विशेष त पिकनिक स्पोटको लागि अब हामी काम गर्दैछौँ र अहिले जति काम भइरहेको छ। अहिले यो वर्ष प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत हामीले 28 जनालाई हामी यहाँ रोजगार दिइरहेका छौँ र यो हामीले जुन माथिल्लो भाग छ यो भागमा विशेष त बोटानिकल गार्डन हरेक किसिमका बिरुवाहरू हामी यहाँ रोप्छौँ र यहाँ केही पनि कङ्क्रिटहरूको प्रयोग गर्दैनौँ र भविष्यमा यसलाई पछि गएर यसलाई बोटानिकल लाइब्रेरीको रूपमा यसलाई हामीले विकास गर्ने कन्सेप्टमा
अगाडि बढिरहेका छौँ र यो निर्माणको पनि यो पहिलो चरण भएको हुँदा हामीले भर्खरै सुरुवात गरेका छौँ। ट्र्याकहरू बनेको छ, यो रुखहरूलाई हामीले रङ्गाएका छौँ र बिस्तारै यो वर्षबाट हामीले बिरुवाहरू यो फुलबारीहरू गराउने हाम्रो लक्ष्य छ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 2700 मिटरको ट्र्याक निर्माण, गिटी बिछ्याउने, चौतारो, काठे पुल तथा बेन्च बनाउने, ट्र्याकका ढुङ्गा तथा रुखहरू सजाउने कार्य भइरहेको छ। कार्यक्रम अन्तर्गत ओडाबाट सहभागी 28 जना श्रमिकहरूले श्रमदान गरेका छन्। यसमा चाहिँ प्रधानमन्त्री स्वरोजगारबाट 28 जना मान्छेहरूले काम गरिराखेका छन् र यो पार्कलाई सजाउने, राम्रो बनाउने, ट्र्याकहरूमा गिटी हाल्ने ट्र्याक खोलिएको छ, बस्ने ठाउँहरू बनाइएको छ, चौपारीहरू बनाइएको छ र यो कोभिड-19ले गर्दाखेरि 28 जना भए पनि डिस्टेन्स फरक गरेर 10 मिटरको दूरी गरेर ग्रुप बनाएर 4-4 जनाको ग्रुप बनाएर काम गर्दैछन्। सुरुवातमा ओडाले पार्क निर्माणको कार्यलाई अघि बढाए पनि अहिले यस क्षेत्रको उत्कृष्ट पार्कको रूपमा निर्माण गर्ने गरी नगरपालिका पनि लागि परेको बताइएको छ। हामी चाहिँ 2074 सालको निर्वाचनपछि आएको जनप्रतिनिधिको साथीहरूको एउटा भेलाले यसलाई एउटा वृहत पार्कको रूपमा चाहिँ विकास गरौँ भन्ने लागि हामी लाग्यौँ र गत वर्ष वडाले 5 लाख रुपियाँ 4,90,000 दाम छुट्याएका थियौँ र त्यसबाट डिपिआर गर्ने काम भयो र यसको अध्ययन अवलोकनको काम पनि गरियो हामीले र अहिले पछि फेरि प्रधानमन्त्री स्वरोजगार अन्तर्गत चाहिँ 15 लाख रुपियाँ दाममा अहिले यहाँ काम भइरहेको छ। कोरोना महामारीका कारण गरिएको निषेधाज्ञाको सदुपयोग गर्दै काली नदी किनारामा रहेको ज्याग्दी वनको पार्क क्षेत्रमा पानी तथा विद्युत आपूर्तिको काम भइसकेको छ। पाल्पा सहकर्मी प्रकाश नेपालको रिपोर्ट। मुलुकको प्रमुख पर्यटकीय गन्तव्य लुम्बिनीका पर्यटन व्यवसायीहरूले करोडौंको घाटा बेहोर्नु परेको गुनासो गरेका छन्। पर्यटक आउने बेलामा लकडाउन भएसँगै व्यवसाय चौपट भएको भन्दै व्यवसायीले गुनासो गरेका हुन्। लुम्बिनीमा सामान्यदेखि स्टारसम्मका गरी कुल 85 होटलहरू छन्। धेरै स्वदेशी तथा विदेशी पर्यटकले अवलोकन गर्ने पर्यटकीय स्थलमा पनि लुम्बिनी पर्छ। यहाँका होटल व्यवसायीहरूले राम्रो आम्दानी गर्ने गरेका थिए, तर कोरोना प्रभावले सबैभन्दा बढी होटल व्यवसायीहरू मारमा परेका छन्। होटल नचलेको चाहिँ लगभग 3.5 महिना जति भइसक्यो। हामीलाई चाहिँ अलिकति गाह्रै भइरहेछ, फाइनेन्सियल प्रब्लमहरू भइरहेका छन्। सरकारबाट केही व्यवस्थितहरू चाहिँ अहिलेसम्म आएको छैनन्, कुनै राहतहरू आएका छैनन् हाम्रो लागि। अब हामीले चाहिँ अन फ्युचरमा के गर्ने हो, यसको सरकारबाट केही आशाहरू चाहिँ राखिराखेका छौँ, तर चाहिँ अहिलेसम्म कुनै चाहिँ त्यस्तो चाहिँ केही पाइएको छैन। त्यसको लागि चाहिँ हामी चाहिँ सरकारलाई चाहिँ यसो अनुरोध गर्छौँ कि यसो चाहिँ हाम्रो लागि पनि केही न केही राहतहरू चाहिँ हुनुपर्ने भने। कोरोना महामारी फैलिएसँगै निषेधाज्ञा जारी गरिएका कारण अधिकांश होटल बन्द छन् भने होटलका कामदारहरूको समेत रोजगारी गुमेको छ। बैंकबाट कर्जा लिएर सञ्चालनमा आएका कतिपय होटललाई बैंकको कर्जा र ब्याज कसरी तिर्ने भन्ने चिन्ता पनि थपिएको छ। यो विगतको वर्षदेखि यदि हामी हेर्ने हो भने यो वर्ष 2020 भ्रमण वर्ष र लुम्बिनी भ्रमण वर्ष दुवैलाई हामी पूर्ण तयारीमा लुम्बिनीका होटल व्यवसाय हामी लागेको थियौँ र जसमा अर्बौं लगानी गरेरदेखि लिएर करोडौं लगानी गरेर एउटा जुन होटलको जमर्को गरेर हामी आतिथ्यै पस्किन यहाँ कुरिरहेका थियौँ। त्यसै समयमा यो जुन कोरोना कहर आयो त्यो ठुलो नै भयावह स्थितिमा आयो। किन भन्दाखेरि हामी टप सिजनमा त्यो जुन डिसेम्बरको टप सिजनदेखि नै जुन कोरोना आयो त्यसले हाम्रो पुरा मार्केट बिगाड्यो र अन्ततगत यो मृत अवस्था जस्तो पुग्यो र लकडाउन भयो। र यसमा हामी अहिले पर्यटन व्यवसायी लुम्बिनीका होटल व्यवसायी के चाहन्छौँ भने सकेसम्म यसमा पर्यटन हामीलाई कसरी अब हामी आउने दिनमा हामीलाई बचाउन र हामीलाई फेरि एकचोटि बामे सर्नको लागि सरकारको तर्फबाट यसलाई विशेष पहल हुनुपर्छ। किन भन्दाखेरि यदि सरकारले हामीलाई हेरेन भने हामी आफै पनि यसमा धाराशायी भएका छौँ, ब्याङ्कबाट ऋणी भएका छौँ होइन। हामीले विभिन्न यहाँका लगभग 60% होटल व्यवसायी चाहिँ घर भाडामा लिएर चलाउनु भएको छ। उहाँहरू पनि एकदम पीडित अवस्थामा हुनुहुन्छ र यसलाई छिटो सम्बोधन सरकारले गरेन भने हामी लाग्छौँ कि अब हाम्रो यो लुम्बिनीको पर्यटन व्यवसाय चाहिँ हामी धाराशायी अवस्थामा हामी विलीन भएर जानेछौँ। अर्बौं लगाएर खोलिएका होटलहरू लगातार 2 वर्षदेखि प्रभावित भएको भन्दै व्यवसायीहरूले निषेधाज्ञामा होटल व्यवसायी र उद्योगी व्यापारीहरूको समस्यामा सरकार केन्द्रित हुनुपर्ने माग गरेका छन्। अब सानो कुरा भन्नुपर्दा अहिलेको यो लकडाउनको अवस्थामा हामी पर्यटन व्यवसायी नेपालभरिको त नभन्न सके पनि लुम्बिनीको भन्नुपर्दा अहिले लकडाउनको अवधिमा
एकदम साह्रै मारमा परेको भनेकै पर्यटन व्यवसाय हो। त्यो माथि पनि गौतम बुद्धको जन्मस्थलमा अहिले जताततै पुरै बन्दको अवस्था छ। त्यसले गर्दा अब अहिलेको मोटामोटी हेर्नुपर्दा तपाईँको हाम्रो होटल व्यवसायमा मात्र 15 देखि 25 करोड रुपियाँ नोक्सान भइसकेको छ। त्यसले गर्दा अहिले कतिपय व्यवसायी साथीहरू अहिले धराशायीमा हुनुहुन्छ, कतिपयहरू अहिले छोडेर जाने अवस्थामा पनि छन्। पहिलो चरणको कोरोनाका कारण थलिएको पर्यटन व्यवसाय तङ्ग्रिन नपाउँदै फेरि नराम्ररी प्रभावित बनेपछि लुम्बिनीका होटल व्यवसायीहरूले 15 देखि 25 करोड रुपैयाँ घाटा बेहोर्नु परेको बताएका छन्। तर विश्वभर नै त्रास फैलिएको अवस्थामा स्वाभाविक मारमा परेका पर्यटन व्यवसायीहरूले विचलित हुनुभन्दा पनि जोखिम न्यूनीकरणमा ध्यान दिनुपर्ने कतिपयको सुझाव छ। बन्दाबन्दीको समयमा बैंक तथा वित्तीय संस्थाहरूले निष्क्रिय कर्जा घटाएका छन्। गत वर्ष भएको लकडाउनपछि बैंकहरूको निष्क्रिय कर्जा धेरै बढ्न सक्ने अनुमान गरिएको थियो, तर अनुमान विपरीत बैंकहरूले निष्क्रिय कर्जामा सुधार गरेका छन्। गत वर्ष 2076 चैतसम्म सञ्चालनमा रहेका 27 वाणिज्य बैंकहरूको निष्क्रिय कर्जा 1.66% रहेको थियो। चालु आर्थिक वर्षको 9 महिना अर्थात् 2077 चैतसम्म आइपुग्दा निष्क्रिय कर्जा घटेर 1.38% मा झरेको छ। चालु आर्थिक वर्षको 9 महिनामा सबैभन्दा कम निष्क्रिय कर्जा बनाउन एभरेस्ट बैंक सफल भएको छ। गत वर्षको 9 महिनामा 0.20% रहेको निष्क्रिय कर्जालाई घटाएर नबिल बैंकले चालु आर्थिक वर्षको 9 महिनामा 0.12% मा झार्न सफल भएको छ। यसैगरी सानीमा बैंक, दोस्रोमा रहँदा तेस्रोमा नेपाल एसबीआई बैंक, चौथोमा एनआईसी एसिया बैंक र पाँचौंमा नबिल बैंक देखिएको छ। सानीमा बैंकले निष्क्रिय कर्जा घटाएर 0.36 बाट 0.21 बनाएको छ भने नेपाल एसबीआई बैंकको भने निष्क्रिय कर्जा 0.19 बाट बढेर 0.23% मा पुगेको छ। उता एनआईसी एसियाको 0.75 बाट 0.47 र नबिल बैंकको 0.63 बाट 0.48% मा झरेको छ। साताको अन्तिम दिन बिहीबार सामान्य अङ्कले शेयर बजार घटे पनि शेयर कारोबार रकमले नयाँ रेकर्ड बनाएको छ। बिहीबार 1.20 अङ्कले घटेर 2815.40 अङ्कमा बन्द भएको छ। त्यसैगरी यस दिन सेन्सेटिभ इन्डेक्स 0.28 अङ्कले घटेको छ भने सेन्सेटिभ फ्लोट इन्डेक्स 0.26 अङ्कले घटेको छ। यस दिन 215 कम्पनीको 1,47,493 पटकको कारोबारमा 14 अर्ब 76 करोड 88,08,492 रुपियाँ बराबरको शेयर कारोबार भएको छ। 4 करोड 18,13,000 किता शेयर खरिद बिक्री भएको छ भने यस दिन कारोबार रकम हालसम्मकै उच्च हो। यसअघि गत सोमबार 13 अर्ब भन्दा बढीको शेयर खरिद बिक्री हुँदा कारोबार रकमले नयाँ रेकर्ड बनाएको थियो। नेप्सेमा सामान्य करेक्सन देखिए पनि यस दिन 19 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन कारोबारमा आएको व्यापार उपसमूहको परिसूचक सर्वाधिक 6.72% ले बढेको छ भने जलविद्युतको 4.57%, विकास बैंकको 3.43% र वित्तको 2.28% ले बढेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। उपत्यकामा खाद्य सामग्री अभाव भए खरिदका लागि वैकल्पिक व्यवस्था। जिल्ला प्रशासनले नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनबाट अत्यावश्यक सामग्री मगाउन सक्ने निर्णय। बजेटमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पुरानै कार्यक्रमलाई निरन्तरता दिने। मन्त्रालयले आर्थिक वर्ष 2078-79 का लागि 1.5 खर्ब रुपैयाँको बजेट प्रस्ताव। जेठ 15 मा अध्यादेश मार्फत बजेट ल्याउने तयारी। काठमाडौँका 3 स्थानमा पुनः बर्ड फ्लू संक्रमण पुष्टि। अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गरी भेटनेरी प्रमाणपत्र लिएर मात्र पञ्चीजन्य उत्पादनको ओसार-पसार गर्न आग्रह। कोरोना भाइरसको संक्रमण रहे पनि विभिन्न जिल्लाका अधिकांश भूभागमा यो वर्षको रोपाइँ सुरु। यस वर्ष चाँडै मनसुनी वर्षा सुरु भएपछि सिँचाइ सुविधा नपुगेका ठाउँको जमिनमा पनि रोपाइँ गर्न सहज। र मुलुकको प्रमुख पर्यटकीय गन्तव्य लुम्बिनीका पर्यटन व्यवसायीहरूले करोडौंको घाटा बेहोर्दै। पर्यटक आउने बेलामा लकडाउन भएसँगै व्यवसाय चौपट भएको व्यवसायीको गुनासो। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।